यो यति चिज चाहिँ नि तिमीहरूले गर्नुपर्छ, यति चिज गऱ्यो भने चाहिँ नि बल्ल तिमीहरूको चाहिँ नि कोर कन्सेप्ट क्लियर हुने हो है। अब यसमा चाहिँ नि हामीले इनहेरिटेन्सको कुरा गर्छौँ आजलाई। इनहेरिटेन्सको मेजर सपोज मानिलिउँ इनहेरिटेन्समा चाहिँ नि के गर्न पर्यो भने तिमीहरूले चाहिँ नि एउटा चाहिँ नि सपोज मसँग एउटा चाहिँ नि यहाँ चाहिँ नि पिपुल छ, पिपुल भन्ने क्लास छ। पिपुल भन्ने क्लासमा चाहिँ नि अनि पिपुलमा चाहिँ नि तिम्रो हाम्रो के हुन्छ, नेम हुन्छ हैन। सबै मान्छेहरूको त हाम्रो के हुन्छ, नाम त सबै मान्छेको हुने हो, नेम हुने भयो। अर्को चाहिँ नि हाम्रो के हुने भयो, मानिलिउँ एज मानौँ है। अब हामीले त्यहाँबाट चाहिँ नि मानिलिउँ अर्को चाहिँ नि स्टुडेन्ट मानौँ है। सो यो स्टुडेन्ट र यो पिपुलमा के कमन छ, इनहेरिटेन्स कसरी बनाउने, कुन क्लासलाई सुपर बनाउने, कुन क्लासलाई सब क्लास बनाउने हैन। इनहेरिटेन्स कस्तो बेलामा यो इनहेरिटेन्स छ भनेर र्यान्डमली चाहिँ रिलेसनै नभइकन इनहेरिटेन्स बनाउन नि मिलेन है। पहिला कुरा त कतिवटा रिलेसन इस्टाब्लिस दुईटा क्लास बिच रिलेसन छ कि छैन भन्ने कुरा त्यो कुरा पहिला स्टडी गर्नुपर्छ है। त्यो कुरा स्टडी गर्नको लागि त्यही भएर के भन्छ भने तिमीहरूले त्यस्तो क्लासलाई मात्र चाहिँ नि इनहेरिटेन्सको कन्सेप्टमा बाँध जुनले चाहिँ नि इज अ रिलेसन पास हुन्छ है। इज अ रिलेसन पास हुन्छ भनेको चाहिँ नि फेरि कस्तो भने अब यो चाहिँ नि युनिडाइरेक्सनल टाइपको मान्छु मैले। कस्तो भने स्टुडेन्ट इज अ पिपुल है, स्टुडेन्ट इज अ पिपुल। त्यही भएर स्टुडेन्ट चाहिँ नि के हुने भयो त बेस क्लास भयो, पिपुल चाहिँ नि सुपर क्लास हुने भयो। जुन चाहिँ नि विद्यार्थी भयो त्यो चाहिँ डेफिनेटली पिपुल भयो है। त्यही भएर स्टुडेन्ट इज अ पिपुल। तर यही कुरा चाहिँ नि तिमीहरूको नट अल पिपुल इज अ स्टुडेन्ट है। त्यही भएर हामीले चाहिँ नि जसले चाहिँ नि इज अ रिलेसन पास गर्छ, दुईटा क्लास छ, एउटा पिपुल छ, एउटा चाहिँ नि स्टुडेन्ट छ। पिपुल र स्टुडेन्ट बिचको चाहिँ नि के छ त, रिलेसन के छ त, इज अ छ है। भनेपछि बल्ल तिमीहरूले त्यसमा के गर्छौ त, इनहेरिटेन्सको कन्सेप्ट लगाउँछौ है। अब यसले फाइदा के हुन्छ भने तिमीहरूको चाहिँ नि मेजर चिज भनेको तिमीहरूको यसले हटाउने भनेको कोड रिडन्डेन्सी एउटा। अर्को कुरा चाहिँ नि एउटा चाहिँ सर्टेन प्रोटोकल फलो गर्छ, प्रोटोकल फलो गर्छ। कोड रिडन्डेन्सी भन्ने कुरामा त के भयो भने यदि मैले नेम र एज यहाँ डिक्लेयर गरेछु भने यो हामीले यही कुरालाई अहिले प्रोग्रामेटिक तरिकाले हेर्छौँ। अहिले यो थ्योरेटिकल कन्सेप्ट हेर, नेम र एज मैले यदि यहाँ डिक्लेयर गरेछु भने त्यो नेम र एज यहाँ डिक्लेयर गर्न परेन। सपोज मानिलिउँ भोलि इनहेरिटेन्समा अर्को एउटा स्टुडेन्ट छ, अर्को एउटा अब ल मानिलिउँ एउटा क्विक क्वेसन, यदि मसँग यो पिपुल मात्र सुपर क्लास छ र स्टुडेन्ट चाहिँ नि डिराइभ क्लास छ भनेपछि मैले यसमा इनहेरिटेन्स युज गर्न लाइक गुड वे होला या नहोला, इफिसियन्ट होला या नहोला। हजुर तिमीहरूको जस्तै यहाँ एउटा पिपुल भन्ने एउटा चाहिँ नि सुपर क्लास भयो, त्यसको एउटा मात्र बेस क्लास छ स्टुडेन्ट है। र आइएम स्योर यो सधैँ यही मात्र रिलेसन हुन्छ भनेपछि मैले यो इनहेरिटेन्स युज गर्न यहाँ ठिक होला कि नहोला। त्यो सही हो, तर यस्तो हो कि मैले एउटा मात्र मेरो रिलेसन छ भने मैले वाइ डु आई निड टु बोदर टु क्रिएट द पिपुल इट सेल्फ। जब म 100% स्योर छु सधैँ मेरो चाहिँ नि स्टुडेन्ट मात्र एउटा क्लास हुन्छ, त्यो बाहेक अरू कुनै क्लास हुँदैन भन्ने चाहिँ नि मैले यहाँ इनहेरिटेन्सको यो अलिकति बुझ है भन्नु खोजेको। यहाँ चाहिँ जब मेरो एउटा मात्र रिलेसन छ, सधैँ म कन्फर्म छु यो मात्र एउटा मात्र रिलेसन हुन्छ, योभन्दा अढी रिलेसनै बढ्दैन भन्यो भने मैले यो सुपर क्लासको सब क्लासको इनहेरिटेन्सको कन्सेप्ट जानै परेन। प्लेनली स्टुडेन्ट क्लासमै नेम एज डिक्लेयर गर्यो, अरू के छ त्यो डिक्लेयर गर्यो, मेन मेथड यसलाई कल गर्यो, भ्याइयो। तर पछि त यो स्योर छैन, एउटा छ नि त प्रोग्राम भनेको त किप अन चेन्जिङ हुन्छ, इभोल्युसन भइरहन्छ। आज चाहिँ पिपुल र स्टुडेन्टको रिलेसन छ भने भोलि सपोज यहाँ एउटा इम्प्लोइ पनि आउन सक्ला हैन। भोलि अब अर्को सपोज यहाँ चाहिँ नि अब के आउन सक्छ, बोस आउला या केही आउला है।
जुनले चाहिँ एट्रिब्युट सेयर गर्छ भने त्यस्तो बेलामा बल्ल हामीले इनहेरिटेन्स युज गर्छ। जब चाहिँ नि एउटा भन्दा एउटा सुपर क्लास छ, एउटा बेस क्लास छ भने त्यस्तो उसमा चाहिँ नि तिमीले धेरै एक्जाम्पल देख्छौ, एउटा सुपर क्लास, एउटा बेस क्लास अनि इनहेरिटेन्स इज दिस भनेर चाहिँ नि धेरै एक्जाम्पलहरू हामीले नेटमा देखिन्छ। तर त्यो चाहिँ नि एउटा चाहिँ नि फ्रुटफुल वे भएन। वाइ वुड यु इभन बोदर टु मेक अ इनहेरिटेन्स रिलेसन इफ यु आर स्योर द्याट यु विल हेभ ओन्ली वान क्लास है। यदि चाहिँ नि तिमीले चाहिँ नि सुपर क्लास एउटा छ र त्योबाट चाहिँ नि बेस क्लास चाहिँ नि 3-4वटा छ भने चाहिँ बल्ल तिमीहरूले इनहेरिटेन्स युज गर्ने हो। जस्तै यहाँ नेम र एज त यहाँ एउटा छ भने यसले डिराइभ गऱ्यो भने त नेम र एज त एउटा हुने भयो। यहाँ एउटा एक्स्ट्रा, यहाँ एउटा यहाँ नलेखेर यहाँ लेखेर अनि एक्सटेन्ड गर्नुको केही फाइदै भएन। जब मसँग 3टा क्लास सब क्लास छ भने मैले नेम र एज यहाँ लेखेछु भने यहाँ नेम एज लेख्नु परेन, यहाँ नेम एज लेख्नु परेन, यहाँ नेम एज लेख्नु परेन। त हो मेरो इनहेरिटेन्सको बल्ल फाइदा भयो मेरो है। सो यसरी चाहिँ यो सुपर क्लास भयो, यो बेस क्लास भयो, यसरी इनहेरिटेन्सको कन्सेप्ट जान्छ। त्यही भने जस्तो यो तरिकाले कोड रिडक्टेन्सी एचिभ गर्ने हामीले यहाँ चाहिँ 2, 4, 6वटा हुन सट्टा यहाँ 2टा मात्र भयो गर्दै भयो। अर्को कुरा चाहिँ एउटा प्रोटोकल पनि सेट हुन्छ। प्रोटोकल सेट हुन्छ भन्नु खोजेको के हो भने तिमीले चाहिँ इम्प्लोइ डिराइभ गर्छ भने डेफिनेटली इम्प्लोइको नेम र एज हुन पर्यो। स्टुडेन्ट डिराइभ गर्छ भने डेफिनेटली स्टुडेन्टको नेम र एज हुन पर्यो। बोस डिराइभ गर्छ भने डेफिनेटली नेम र एज बोसको हुन पर्यो है। यो दुईटा कुराले चाहिँ नि इनहेरिटेन्स र के गर्छ भने इनहेरिटेन्सको युज हुन्छ। मानिलिउँ म चाहिँ नि अब कुनै कम्पनीमा म चाहिँ एउटा चाहिँ टिम लिड भएर बसेछु म। अब यहाँ चाहिँ 3जना छन् है। अब म चाहन्छु कि मैले एउटा पिपुल चाहिँ नि क्रिएट गरौँ। पिपुलमा चाहिँ नि के गर्छु र नेम र एज, पिपुल क्लासले नेम र एज लिन्छ अनि त्यसलाई डिस्प्ले गर्छ। त्यति मैले फङ्सन लेखेँ, त्यो एउटा क्लास बनाएँ। भोलि मैले 3जनालाई भने ओके अब मैले एउटा पिपुल क्लास त बनाइसकेँ है। पिपुल क्लासबाट चाहिँ नि 3टा इनहेरिटेन्ट गर तिमीहरूले, इम्प्लोइ, स्टुडेन्ट र बोस इनहेरिटेन्ट गर। अनि त्यो माथिको क्लासहरूलाई चाहिँ नि एक्जिक्युट क्लासबाट फङ्सन बोलाएर चाहिँ तिमीहरूले एक्जिक्युट गरेर प्रोग्राम तयार गर। म गएँ, म छुट्टियाँ गएँ 2 दिन भनेर म निस्केँ पनि अब यिनीहरूलाई केही डिफाइन गर्न परेन मैले। ओके यो फङ्सन गर, यो एट्रिब्युट हुन्छ, यो हुन्छ भनेर केही भन्नु परेन। तिनीहरूले के गर्छ, जब तिनीहरूले एक्सटेन्ड गर्छ, एक्सटेन्ड गर्ने बित्तिकै तिनीहरूलाई थाहा हुन्छ ओके यो फङ्सनमा त यो चिज रहेछ भनेपछि डेफिनेटली यसमा पनि यो चिज आउँछ है। सो त्यसरी चाहिँ नि एउटा प्रोटोकल सेट हुन्छ। यो सब चिज इनहेरिटेन्सले फाइदा गर्छ। अब यही चिजलाई हामीले चाहिँ नि अब हामीले के गरौँ भने अब हामीले एउटा क्लास बनाऊँ। यहाँ यही कुरालाई हामीले अब प्रोग्रामेटिक तरिकाले हेरौँ। पिपुलमा चाहिँ नि नेम हुन्छ, पिपुलमा चाहिँ नि सबैको एज हुन्छ, कमन चिज है। अहिलेलाई मैले स्टुडेन्ट मात्र गराउँछु। स्टुडेन्ट गराऊँ। स्टुडेन्टमा चाहिँ नि अब नेम र एज त यही छ। अब स्टुडेन्टको के हुने भयो त, रोल नम्बर हुने भयो। स्टुडेन्टको के हुने भयो, सपोज कोर्स हुने भयो है। यहाँ चाहिँ नि यो एउटा क्लास भयो, यो डिराइभ क्लास भयो। यो चाहिँ के भयो त, सुपर क्लास भयो है। अब मैले यहाँबाट चाहिँ एउटा चाहिँ नि रनेबल क्लास बनाउँछु। रनेबल क्लासबाट मैले चाहिँ यो प्रोग्रामलाई एक्जिक्युट गर्छु है। अब यो चिजलाई हामीले प्रोग्रामेटिक तरिकाले हेरौँ। यो भनेको नै इनहेरिटेन्स है। सपोज यहाँ पहिला हामीले के गर्नु पर्यो त, पहिला अब मैले यसलाई चाहिँ नि यहाँ चाहिँ नि एउटा चाहिँ नि सुपर क्लास बनाएँ। सुपर क्लासको मेरो नाम छ पिपुल। सुपर क्लासभित्र मेरो के भयो त, प्राइभेट स्ट्रिङ नेम, प्राइभेट इन्ट एज है। यो सुपर क्लासबाट मैले यसलाई चाहिँ नि कन्स्ट्रक्टर युज गरेँ अहिले, जेनरेट। कन्स्ट्रक्टर जेनरेट गरेँ, कन्ट्रोल यस्तो गरेँ ल। अब यसलाई चाहिँ नि मैले यहाँ चाहिँ नि अर्को अब चाहिँ नि यसलाई के गर्छु त, बेस क्लास बनाउँछु। योबाट चाहिँ नि मैले डिराइभ गर्छु स्टुडेन्ट भन्ने। स्टुडेन्ट आयो। अब स्टुडेन्टले मैले चाहिँ नि के गर्छु भने स्टुडेन्टको एक्सटेन्ड्स के गर्नु पर्यो त, इनहेरिटेन्स जहिले नि एचिभ गरिन्छ केले त, एक्सटेन्ड्स किबोर्ड युज गरिन्छ। एक्सटेन्ड मैले के गर्नु पर्यो त, पिपुल क्लास गर्नु पर्यो, पिपुल है।
अनि अघि मैले भनेको थिएँ नि इनहेरिटेन्सले के गर्छ त दुईवटा चिज गर्छ एउटा कोड रिडन्डेन्सी अर्को चाहिँ नि प्रोटोकल यहाँ प्रोटोकलको कुरा आइसक्यो यसले के भन्यो भने तिमीले चाहिँ नि इनहेरिटेन्समा माथि फङ्सन युज गरेछौ भने यसमा पनि तिमीले फङ्सन युज गर्न पर्यो भन्न खोजेको जस्तै तिमीहरूलाई मैले यो अलिकति यहाँ कन्स्ट्रक्टरले कन्फ्युज भयो भने अहिलेलाई मैले यहाँ यसलाई चाहिँ नि के गर्छु भने जस्तो तिमीहरूलाई एड ब्लक गरेँ सपोज मानिलिउँ मैले void यो ठिकै छ यो ठिकै छ यहाँबाट मैले कन्स्ट्रक्टरबाट इनिसियलाइज गरेँ भने यहाँ चाहिँ तिमीहरूले के गर्न पर्यो भने यसलाई पनि यो पिपुलमा चाहिँ नि कन्स्ट्रक्टर छ भने स्टुडेन्टमा पनि के हुनु पर्यो त कन्स्ट्रक्टर क्लास उस हुनु पर्यो सुपरमा कन्स्ट्रक्टर छ भने बेसमा पनि कन्स्ट्रक्टरले नै भेरिएबल इनिसियलाइज गर्नुपर्छ यो कुरा चाहिँ बुझ्नु अब स्टुडेन्टको त यो ग्यारेन्टी छैन कि स्टुडेन्टको पनि खालि नेम र एज मात्र हुन्छ स्टुडेन्टको आफ्नै अरू एक्स्ट्रा प्रोपर्टी पनि हुनसक्छ सो स्टुडेन्टको आफ्नो रोल नम्बर छ एउटा अर्को स्टुडेन्टको आफ्नो के छ त कोर्स छ प्राइभेट रोल नम्बर भयो प्राइभेट सरी कोर्स भयो है अब मैले के गर्छु भने जहिले पनि तिमीहरूले दुईवटा तरिका छ है एउटा तिमीहरू मैले यहाँबाट कन्स्ट्रक्टरबाट चाहिँ इनिसियलाइज गरेछु सुपर क्लासमा कन्स्ट्रक्टरबाट इनिसियलाइज गरेछु भने तिमीले बेस क्लासमा पनि कन्स्ट्रक्टरबाट इनिसियलाइज गर्नुपर्छ हामीले हिजो पनि हामीले कुरा गरे कन्स्ट्रक्टरबाट चाहिँ तिमीहरूले के गर्छ त भ्यालुलाई राख्ने काम मात्र गर्छ तिमीहरूले भ्यालु रिट्रिभ पनि त गर्नु पर्यो नि त हैन भ्यालु रिट्रिभ गर्नको लागि मैले के गर्छु त यहाँ यसको दुईटाको रोल नम्बर र उसको चाहिँ नि मैले गेटर मेथड राखिदिन्छु अथवा अहिले यसको मैले गेटर मेथड राखिदिन्छु सोर्स जेनरेट गेटर सेटरमा मलाई सेटर मेथड चाहियो त एनीवन सेटर मेथड चाहियो कि चाहिएन यहाँ चाहिएन हैन किनभने हाम्रो सेटर मेथडको काम कसले गरिसकेछ त यहाँ अलरेडी कन्स्ट्रक्टरले गरिसकेछ राइट सो से सिमिलर वेमा यसको पनि मैले चाहिँ नि गेटर मेथड मात्र राख्छु सोर्स जेनरेट अहिले त एरर हुँदैन तिमीहरूको सेटर राखे पनि तर एकदमै त्यो एक्स्ट्रा कोड मात्र भयो त भन तर मैले गरिदिन्छु यहाँ त्यसलाई केही भएन यो कुरा पनि अलिकति हो यो कुरा चाहिँ अलिकति चुक्किदो कुरा छ है यो यसमा पनि गरिदिहालौँ हामीले इन्ट रोल नम्बर गरे है रोल नम्बर है अनि त्यसपछि स्ट्रिङ COURSE कोर्स है अब मैले के गर्छु भने यो यस्तो सुन है अब कस्तो कुरा आउँछ भने सुपर फङ्सनमा राख्नु पर्दैन यस्तो छ तिमीहरूको एनिमलको आफ्नो कन्स्ट्रक्टर छ हैन सरी एनिमल अरे पिपुलको आफ्नो कन्स्ट्रक्टर छ नेम र एज त्यो भ्यालु चाहिँ नि अब यो भनेको के हो खास यो दुईटा इनहेरिटेन्स गरे भनेको खास के हो भने यो सबै चिज कपी गरेर यहीँ राखे बराबर हो हामीले यहीँ राखे बराबर हो खास एक्सटेन्ड गरेको भनेको त्यो सबै कोड चाहिँ कपी गरेर जब मैले एक्सटेन्ड गर्छु नि त्यो सबै चिज यहीँ भए बराबर हो के अब मैले जब त्यहाँबाट इनिसियलाइज गर्छु मेनबाट चाहिँ जब मैले भ्यालुलाई इनिसियलाइज गर्छु जस्तै यहीँबाट मैले तिमीहरूलाई यहाँबाट गरेँ है त म यहाँ एउटा चाहिँ क्लास बनाउँछु यहाँ एउटा क्लास बनाउँछु रनेबल क्लासै मैले यहीँ बनाउँछु पब्लिक क्लास रनेबल के भन्छ यसले
यो पनि चल्छ होला पब्लिक स्ट्याटिक void main है। अब मैले चाहिँ नि अब मलाई चाहिँ चाहिएको के हो त स्टुडेन्ट हो कि हैन स्टुडेन्टको भ्यालु इनिसियलाइज गरौँ मैले एउटा स्टुडेन्ट बनाऊँ STU न्यू STUDENT स्टुडेन्ट और यहाँ के यो कसैले भन्छ यो के हो यहाँ किन रातो आयो यहाँ मैले यसलाई रिफ्याक्टर गर्दैछु हामीले किनभने यो भनेको के हो त कन्स्ट्रक्टरबाट हामीले इनिसियलाइज गरिरहेछ हैन अब यहाँ पब्लिक मान्छ होला पब्लिक किन मानेन यसले ए सरी यहाँ दुईटा स्टुडेन्ट कपी मैले खाली गरेको यो के हो भने रुक है एक सेकेन्ड कपी किन रनेबल मैले गराएको किनभने यो मेन मेथड त यहाँ छ नि त त्यही भएर मैले यो क्लास नेम चाहिँ योसँग गराएको कि जहाँ चाहिँ मेन मेथड छ जुन क्लासमा त्यो चेन्ज भयो हैन अब यो चाहिँ नि हाम्रो चाहिँ नि यो स्टुडेन्ट भन्ने एउटा क्लास भयो हामीसँग कतिवटा क्लास छ त एउटा स्टुडेन्ट भन्ने छ एउटा पिपल भन्ने छ एउटा रनेबल भन्ने छ हैन अब स्टुडेन्ट यहाँ चाहिँ नि स्टुडेन्ट हुनु पर्यो यहाँ चाहिँ पहिला यो यसमा पछि आउँछु म यसमा चाहिँ नि स्टुडेन्ट इक्वल्स टु न्यू STUDENT स्टुडेन्टको चाहिँ नि अब के छ त एट्रिब्युट स्टुडेन्टको नेम छ एज छ रोल नम्बर छ र कोर्स छ रोल नम्बर र कोर्स त यहीँबाट आयो नेम र एज कहाँबाट आछ त पिपुलबाट आछ बुझेछ नि तिमीहरूले भन्नु खोजेको बुझेछ यो कुरा सो नेम आयो एज 12 राखियो रोल नम्बर चाहिँ नि 5 राखियो अनि त्यसपछि कोर्स चाहिँ नि कम्प्युटर राखियो कम्प्युटर है यो हामीले अब कसरी जान्छ भने यो कुरा अब कसरी जान्छ भने यहाँ र अब यो कुरा स्टुडेन्ट यहाँबाट गएपछि यसले कसलाई बोलाउँछ त इम्प्लिमेन्टेसन भन्ने यसले यसलाई बोलायो यो चाहिँ नि राम चाहिँ नि यहाँ गयो एज चाहिँ नि 12 आयो है अनि चाहिँ नि रोल नम्बर 5 आयो कोर्समा कम्प्युटर आयो अब फेरि सुपर भनेपछि के जान्छ त सुपरमा नेम र एज पास गरेछ सो नेम र एज भनेको कहाँ जाने भयो त अब फेरि पिपुलको कन्स्ट्रक्टरमा जाने भयो पिपुलको कन्स्ट्रक्टरमा गएर नेम र एज चाहिँ नि सेट गरिदियो तर नेम र एज त सेट भयो ल हाम्रो रोल नम्बर र कोर्स त सेट भएको छैन नि त त्यही भएर मैले के गर्नु यही कन्स्ट्रक्टरमा दिस डट के छ त रोल नम्बर इक्वल्स टु जुन रोल नम्बर यहाँ आछ त्यसैलाई सेट गरिदेऊ रोल नम्बर है दिस डट कोर्स जुन यहाँ छ त्यसैलाई सेट गरिदेऊ है अब तिम्रो के भयो त यो स्टुडेन्टको लागि नेम र एज पनि सेट भयो रोल नम्बर र कोर्स पनि सेट भयो है अब हामीले के गर्नु पर्यो खाली डिस्प्ले गर्ने काम मात्र भयो छ अब डिस्प्ले गर्नको लागि मैले के गर्नु पर्यो त डिस्प्ले गर्न चाहन्छु भने मैले के गर्नु पर्यो ल भन त डट अब सबै गेट नेम हैन अनि त्यसपछि यो प्लसबाट काम गर्छ कि गर्दैन है त हेरौँ है त स्टुडेन्ट डट गेट एज प्लस स्टुडेन्ट डट गेट रोल प्लस स्टुडेन्ट डट गेट के चाहियो त गेट कोर्स है अब यहाँबाट हेर तिमीले स्टुडेन्ट डट गेट नेम भन्ने बित्तिकै कहाँ गयो त पिपुल भित्रको नेम भित्र गयो यसले कहाँ जान्छ यो हेर पिपुल भित्रकोमा गयो हैन स्टुडेन्ट डट गेट एज भन्ने बित्तिकै कहाँ जान्छ यो
यो पनि पिपुल भित्रकोमा गयो किनभने नेम र एज त पिपुलमा छ हैन। अब स्टुडेन्ट डट गेट रोल भन्ने बित्तिकै कहाँ जान्छ, यहाँ जाने भयो। स्टुडेन्ट डट गेट कोर्स भन्ने बित्तिकै यहाँ जाने भयो। यो यसरी गरिदिएपछि यहाँबाट चाहिँ हाम्रो के भन्नुभयो त डिस्प्ले हुने भयो है। राम 12 5 कम्प्युटर बुझ्यो यो भन्नु खोज्यो। स्पेसिङ दिनको स्पेसिङको लागि त अब प्लस गर है, यस्तो गरे हुन्छ होला। यस्तो गर्दै हुन्छ है। मैले अहिले यसलाई मात्र गरेँ है, यसरी यही कुरालाई कन्टिन्यू गरे हुन्छ है। अब यो त भयो। अब मैले भन्न खोजेको के भने यसको खासै महत्त्व भएन कि यो कुराको हामीले गरियो। इनहेरिटेन्सको चाहिँ कोर इम्प्लिमेन्टेसन त हामीले गरियो, तर के बेनिफिट भयो त यसमा? केही पनि भएन। किनभने तिमीले चाहिँ नि एउटा अलग्गै क्लास क्रिएट गरेर तिमीले चाहिँ नि त्यहाँबाट चाहिँ नि नेम र एज चाहिँ त्यहाँबाट एक्सटेन्ड गरेको त्यो फाइदा भएन। किन जबकि तिम्रो बेस क्लास एउटा मात्र छ भने। अब यसको फाइदा कसरी हुन्छ भने सपोज मैले यसलाई अर्को क्लास गराएँ, अझै एउटा क्लास बनाएँ मैले यहाँ। त्यो क्लासमा चाहिँ नि मैले त्यो क्लास पनि मैले यही नै गराउँछु। सपोज मैले यहाँ अर्को क्लास बनाएँ, क्लास इम्प्लोइ बनाएँ, PLOY इम्प्लोइ एक्सटेन्ड्स के भयो त पिपुल है। अब यो इम्प्लोइ एक्सटेन्ड पिपुल गरेर भने के हुन्छ त, मैले अघि भनिसकेँ सुपर क्लासमा चाहिँ तिम्रो कन्स्ट्रक्टर छ भने बेस क्लास पनि के हुनसक्छ कन्स्ट्रक्टरबाट इनिसियलाइज हुनु पर्यो। पिपुल भयो। अब इम्प्लोइको फेरि आफ्नै हुनसक्छ, इएमपी इम्प्लोइ आइडी हुनसक्छ है, स्ट्रिङ डिपार्टमेन्ट हुनसक्छ है। अब त्यसपछि के गर्ने त, अब यसलाई यहाँबाट फेरि कन्स्ट्रक्टरमा दुईवटा अरू भ्यालु एड गर्न पर्यो मैले हैन। के एड गर्न पर्यो त यहाँ इम्प्लोइ यहाँ के गर्नु पर्यो त, के गर्नु पर्यो इन्ट इएमपी आइडी अनि अर्को के गर्नु पर्यो त स्ट्रिङ डिपार्टमेन्ट है। अब फेरि मैले यसलाई के गर्छु त, यो दुईटा चिज त कहाँबाट सेट हुन्छ त पिपुलबाट सेट हुने भयो। मैले यसको लागि फङ्सन लेख्न परेन, कन्स्ट्रक्टर लेख्न परेन, केही कोड लेख्न परेन एक्स्ट्रा। अब बल्ल पो फाइदा भयो। यसको लागि पनि त्यही कुरा युज भयो, यसको लागि पनि त्यही कुरा युज भयो। तब बल्ल एउटाभन्दा बढी बेस क्लास छ भने बल्ल इनहेरिटेन्सको अलिकति चाम आउँछ। नभए त तिम्रो एउटा त्यही भएर सिङ्गल इनहेरिटेन्स धेरै जसो हुँदैन। त्यो चाहिँ नि एउटा चाहिँ नि डिजाइन लुपहोलमा जान्छ। त्यो यदि हामी त्यसरी गऱ्यो भने यसले काम चाहिँ नि हुन्छ, तर अलिकति खासै त्यसको फाइदा हुँदैन। इक्वल्स टु DEPT यो भयो। अब अरू सबै चिज त्यही हो। अब यहाँबाट मैले के गर्नु पर्यो त, यहाँबाट सुपर भयो, यो भयो, यो भयो। अब यसको लागि चाहिँ नि पाउने मेथड गर्न पर्यो। यसलाई पाउनको लागि फेरि हामीले के गर्नु पर्यो त गेट मेथड त चाहियो। कतिवटाको गेट मेथड चाहियो यहाँ भन त ल क्विकली? दुईवटा मात्र चाहियो हैन। किनभने अरू चिज त हामीले चाहिँ नि पिपुलबाट पाउँछौँ। अरू दुईवटा गेट मेथड त सरी यहाँ चाहिँ सेट आयो है, मैले झुकेर सेट गरेछु। सोर्स जेनरेट गेटर सेटर तिमीले एउटा कुरा नोटिस गरे अघि, मैले यसलाई रिभर्ट गर्छु, एउटा कुरा नोटिस गर है। ल यहाँ जुन चाहिँ नि मैले यसलाई चाहिँ नि अब चाहिँ नि के गर्छु नि, यसलाई चाहिँ नि अघिको जस्तै गल्ती गर्छु। यहाँ चाहिँ नि मैले सेटर मेथड लगाइदिन्छु गेटरको ठाउँमा। यो तिमीले ध्यान दियो भने कम्पाइलरले नि भनिरहेछ कि तिमीले चाहिँ नि
लोजिकली केही न केही प्रब्लम भयो भनेर किन कम्पाइलरले नि बुझ्यो ओके यसले त कन्स्ट्रक्टरबाट नि सेट गरेछ सेटर मेथडबाट नि सेट गरेछ यसले त भ्यालु कहीँ पनि गेटै गरे होइन गेटै नगर्ने भ्यालु यसले सेट गरेर के फाइदा हो र यसलाई भन्ने जस्तो कम्पाइलरले सोचेको क्या त्यही भएर यहाँ चाहिँ तिम्रो एल्लो दिएको कारण त्यही हो कि कहीँ भ्यालु चाहिँ युजै भएन द भ्यालु इन फिल्ड इज नट युज यो भ्यालु इन फिल्ड इज नट युज भनेर दिएको कारण त्यो हो किनभने यसले पनि सेट गरे यसले पनि सेट गरेर गेट त गरेकै छैन बुझ्यो नि अब यसैलाई चाहिँ मैले गेट राखिदियो भने त्यो कुरा जान्छ अहिले कम्पाइलरले बुझ्यो ओके ल ठिक छ बुझ्यो नि भन्नु अझै यसरी गयो त्यो अहिलेको अब यहाँ चाहिँ हामीले चाहिँ सेट गरियो अब चाहिँ यो स्टुडेन्टको भयो सेम चिजमा चाहिँ हामीले चाहिँ अब इम्प्लोइ क्रिएट गर्न सक्छ इम्प्लोइ इएमपी इक्वल्स टु न्यू रोल नम्बर नेम एज रोल नम्बर र कोर्स छ होइन इम्प्लोइको के छ नेम एज इम्प्लोइ आइडी र डिपार्टमेन्ट भनेपछि मैले यसैलाई भ्यालु राखिदिन्छु है सेम कुरा म्याच हुन्छ अहिलेलाई कपी गर्यो पेस्ट गर्यो यसलाई चाहिँ नि कपी यसलाई चाहिँ नि पेस्ट यो मलाई अहिले स्टुडेन्ट चाहिएन मलाई इम्प्लोइ मात्र चाहियो एमपी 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 डट गेट के छ इम्प्लोइ आइडी एमपी डट के छ डिपार्टमेन्ट है यसलाई रन गर्यो भने अब हाम्रो के हो त हामीले चाहिँ नि त्यही राखिदिएको अब एमपी टाइम त भइसकेछ कम्प्युटरमा अब के राख्ने नि डिपार्टमेन्टमा लोजिस्टिक भने नि हाम्रो त्यही नै है सो यसरी चाहिँ नि तिमीहरूको काम गर्छ इनहेरिटेन्सले अब यहाँ अर्को कुरा पहिला मैले स्क्रिनसट लिन्छु एउटा अब यसमा अर्को कुरा छ एउटा कुरा यो कुरा भन्न चाहन्छु अब तिमीहरूको सबै स्टुडेन्टहरू यसलाई यो गर्न पाइन्छ कि पाइँदैन होला PEOPL people P equals to people student equals to new student अब यो त तिमीले यो यसको लोजिक के होला यसको लोजिक यो लाइन लेखेँ नि मैले यसको मिनिङ के हो यसलाई कसरी पढ्छु यसरी त्यही अघिको हामीले कुरा गऱ्यौँ नि अघिको इज अ रिलेसन त्यही भएर इनहेरिटेन्समा जहिले नि इज अ रिलेसनबाट काम गर्ने हो भन्ने कारण त्यही नै हो के हो भने सबै जतिसँग पनि हामीसँग स्टुडेन्ट छ त्यो सबै स्टुडेन्टहरू के हो त पिपुल हो कि होइन है एभ्री स्टुडेन्ट इज अ पिपुल भन्न मिल्छ कि मिल्दैन मिल्यो नि अल स्टुडेन्ट इज अ पिपुल भन्न मिल्यो त्यही भएर हामीले के गरेर त पिपुल क्लासको रिफरेन्समा पीमा चाहिँ नि मैले स्टुडेन्ट राख्न मिल्यो यदि त्यो स्टुडेन्ट हो भने त्यो डेफिनेटली त्यो चाहिँ के हो त पिपुल हो तर सेम चिज रिभर्स अर्डरमा भएन स्टुडेन्ट एस इक्वल्स टु न्यू पिपुल चाहिँ नि भएन यहाँ चाहिँ नि यो भनेको के हो त तिमीहरूले अब्जेक्ट क्रिएट गरेको के यो मैले यहाँ स्टुडेन्ट अब्जेक्ट क्रिएट गरेँ स्टुडेन्ट अब्जेक्टलाई मैले पिपुलबाट रिफर गर्न सक्छु म पिपुलको
1000 जना पिपुलको भिडमा म गएँ भने चाहिँ नि त्यहाँ चाहिँ यदि त्यहाँ चाहिँ नि कोही स्टुडेन्ट छ भने मैले त्यो पिपुलको भिडमा गएँ भने मैले स्टुडेन्ट भेटाउन सक्छु। तर मेरो ग्यारेन्टी छैन कि म के गर्छु त के भन्नु मैले गल्ती भनेको। तर ग्यारेन्टी छैन कि त्यो पिपुलहरू छन् भने चाहिँ डेफिनेटली स्टुडेन्ट हुन्छ भन्ने ग्यारेन्टी छैन। तर स्टुडेन्ट छ भने चाहिँ डेफिनेटली के हो त पिपुल छ भन्ने हो क्या। मेन कन्सेप्ट त्यही नै। त्यही भएर तिमीले यसरी पनि गर्न पाए। तर यसरी हो यो चिज जुन यसरी गर्छौ भने तिमीहरूको बल्ल चाहिँ नि के हुन्छ त यसलाई भन्छ यसलाई के भन्छ यसलाई भन्छ तिमीहरूको चाहिँ नि पोलिमर्फिजम। कसरी पोलिमर्फिजम भन्छ भने जस्तै यो पिपुलकै उसले चाहिँ नि के गर्छ त इम्प्लोइलाई पनि रिफर गर्न पायो किनभने अल इम्प्लोइ इज द पिपुल अल स्टुडेन्ट इज द पिपुल। इम्प्लोइ गर तिमीले चाहिँ यसलाई यस्तै राख। है अब चाहिँ नि अब हामीले चाहिँ नि के गरौँ भने यहाँ अलिकति सरी अब मैले यहाँबाट चाहिँ नि प्रिन्ट गर्न खोजौँ है त। अब हामीले यहाँबाट चाहिँ नि सिस आउट अब यहाँबाट मैले तिमीहरूलाई एसटियु डट गेट नेम गर्न पाइयो है। सिस आउट एसटियु डट गेट एज गर्न पाइयो है। बुझ्यौ। अब एसटियु डट चाहिँ नि उ गर्न पाउँछ कि पाउँदैन होला। एसटियु डट गेट रोल र एसटियु डट गेट कोर्स गर्न पाइन्छ कि पाइँदैन होला। पाउँछ खै त्यो अप्सन त हामीसँग आएकै छैन। त्यो अप्सन आछ कि आएको छैन हामीसँग। त्यो अप्सनै आएको छैन। त्यो किन आएन होला त त्यो अप्सन। हो सही हो पर्फेक्ट। यसमा चाहिँ के छ भने पिपुल छ भने हामीले के भन्ने छ भने यो कुरा अलिकति ध्यान राख। यदि पिपुल छ भने डेफिनेटली त्यसको नेम र एजको एट्रिब्युट छ। अघिकोमा पाइएको थियो अघिकोमा हामीले के भनेको थियो नि स्टुडेन्ट भनेर दुईटैमा चाहिँ स्टुडेन्टको अब्जेक्टै क्रिएट गरिएको थियो। सो स्टुडेन्ट अब्जेक्टले के गर्यो त नि स्टुडेन्टले चाहिँ नि पिपुलबाट एक्सटेन्ड गरेको हुनाले स्टुडेन्टभित्र चाहिँ नि नेम र एज पनि थियो रोल नम्बर र कोर्स पनि थियो है। त्यही भएर हामीले चाहिँ नि गेट नेम गेट एज अनि त्यसपछि के छ स्टुडेन्टको मैले हटाएको छु गेट कोर्स सबै गर्न पाइन्थ्यो। तर अब चाहिँ नि हाम्रो चाहिँ नि के छ त पिपुलमा चाहिँ नि हामीले के गर्छ स्टुडेन्टलाई हामीले चाहिँ नि अब्जेक्ट क्रिएट गरेर रिफर चाहिँ नि हामीले के गरेछ त पिपुलले रिफर गरेछ है। यो भनेको यस्तो हो कि तिमीहरूले यो लाइनले कस्तो गराएको भन्यो भने तिमीहरूले यस्तो गर्छ न्यू एसटियुडेन्ट स्टुडेन्ट गर्ने बित्तिकै तिमीहरूको एउटा सपोज मानिलिउँ एउटा स्टुडेन्ट भन्ने क्रिएट भयो। स्टुडेन्ट भने एउटा स्टुडेन्ट क्रिएट भयो है। तर त्यो स्टुडेन्टलाई चाहिँ केले रिफर गर्ने भनेर हामीले बताएको छैनौँ। हामीले यसमा के गर्यौँ भने स्टुडेन्टलाई अघिको योभन्दा अगाडिकोलाई स्टुडेन्ट एस स्टुडेन्टलाई हामीले केले रिफर गर्यौँ भने एउटा स्टुडेन्ट भन्ने पोइन्टरले नै स्टुडेन्ट भन्ने अब्जेक्टलाई रिफर गरेछ। त्यही भएर यो पोइन्टरले के गर्न सक्छ त स्टुडेन्टको सबै क्वालिटीहरू एक्सेस गर्न पायो। तर यसमा चाहिँ हामीले के गर्यौँ त पिपुल पी इक्वल्स टु न्यू स्टुडेन्ट गऱ्यो भने हामीले स्टुडेन्टको अब्जेक्ट क्रिएट गरियो तर पोइन्टर हामीले केले एक्सेस गरिरहेछ त पिपुलको रिफरेन्सले गरिरहेछ। सो पिपुलभित्र त हाम्रो के छ त नेम र एज मात्र छ है। तर हामीले पिपुलभित्र त हाम्रो चाहिँ नि रोल नम्बर र के छ त कोर्स त छैन है। त्यही भएर पहिला यो रिफरेन्स चाहिँ नि स्टुडेन्टकै रिफरेन्स हो कि होइन भनेर हामीले एउटा एक्स्ट्रा लाइन लेख्नुपर्छ चेक गर्नको लागि। तब बल्ल हामीले त्यो दुईटालाई एक्सेस गर्न पाइन्छ। त्यो एक्स्ट्रा लाइन भनेको कस्तो भने सपोज इफ हैन यो चाहिँ नि पी है अहिलेलाई मैले पी नै लेख्छु तिमीहरूलाई अझै क्लियर हुन्छ भने। यदि यो पिपुल छ जुन पिपुल छ पिपुल भन्ने अब्जेक्ट छ यदि त्यो इन्स्टेन्स अफ
स्टुडेन्ट हो भने है बल्ल मैले के पाउँछु त पिपुल डट गेट ए त्यो त्यसको चाहिँ नि कोर्स पनि पाएँ है अनि त्यसपछि स्टुडेन्ट पिपुल डट गेट त्यसको के चाहियो त रोल नम्बर पनि पाएँ। अब यो पिपुलले अब हेर यो पिपुलले यसलाई एक्सेस गर्न पाउँदैन इम्प्लोइको प्रोपर्टी एक्सेस गर्न पाउँदैन गेट इम्प्लोइ गरे भने हामीले केही पनि आउँदैन तर यसैमा फेरि अर्को लाइन मैले यहाँ अब मैले यसमा के गर्छु भने यसलाई यो पिपुललाई हटाएर इएमपी छ नि हाम्रो अब इएमपीलाई चेक गर्छु यदि इएमपी चाहिँ नि इन्स्टेन्स अफ इम्प्लोइ हो भने इम्प्लोइको इन्स्टेन्स हो भने इएमपी अब मैले फेरि पाउँछु अब फेरि मैले के पाउँछु त इएमपी डट गेट डिपार्टमेन्ट पाएँ इएमपी डट गेट इम्प्लोइ आइडी पाएँ अब फेरि मैले चाहिँ स्टुडेन्टको कुनै प्रोपर्टीहरू चाहिँ नि एक्सेस गर्न पाउँदैन है त्यसरी चाहिँ नि तिम्रो चाहिँ नि इनहेरिटेन्स चाहिँ नि काम गर्छ अब त्यही अब्जेक्टले तिमीहरूको भन्न खोजेको के हो भने सुपर क्लासको रिफरेन्सले चाहिँ नि मैले चाहिँ के गर्छु त बेस क्लासलाई पनि एक्सेस गर्न पाइयो यसरी है सो यसलाई चाहिँ यसमा के भन्छ नि पिपुलको रिफरेन्सले हेर यसलाई पोलिमोर्फिजम किन भनेको नि पिपुलको रिफरेन्स चाहिँ नि कहिले चाहिँ नि स्टुडेन्टलाई पनि एज अ स्टुडेन्ट पनि एक्ट गरेछ पिपुलको रिफरेन्सले कहिले चाहिँ नि केले त इम्प्लोइलाई पनि बोलाउन सकेछ सो एउटै भेरिएबलले चाहिँ नि दुईटा काम गर्ने हुनाले एउटै भेरिएबलको रिफरेन्सले चाहिँ नि अलग अलग अब्जेक्टलाई बोलाउन सक्ने हुनाले यसलाई के भनेको त हेलो
नमस्ते, स्क्रिन देखेछ मेरो? ल त्यो अहिलेको अलिकति त 5 मिनट कुरा गरौँ, त्यो टपिकलाई भ्याऊँ अनि त्यसपछि अरू नेक्स्ट क्लासमा सुरु गरौँला है। अब यसमा यो कुरा भयो हैन। सो मेन भनेको यसको स्ट्रेन्थ भनेको के हो भने सुपर क्लासबाट चाहिँ नि तिमीहरूको हामीले यहाँ खास गरेको के हो भने सुपर क्लासबाट यस्तो जान्छ क्या। तिमीहरूको यो पिपुल भन्ने क्लास सुपर क्लास भयो, यो स्टुडेन्ट भन्ने बेस क्लास भयो। अब यहाँबाट चाहिँ नि पिपुलबाट तिमीहरूले पिपुल क्लासबाट पिपुल पीबाट चाहिँ नि न्यू स्टुडेन्ट गर्यो भने हैन। अब सपोज पिपुल क्लासमा चाहिँ नि एड भन्ने फङ्सन छ, यो एड भन्ने फङ्सन छ र यसमा चाहिँ नि स्टुडेन्टमा चाहिँ नि सबट्र्याक्ट भन्ने फङ्सन छ हैन। अब तिमीलाई चाहिँ नि यसमा प्रब्लम यहाँ चाहिँ नि यदि चाहिँ नि पीबाट चाहिँ नि अहिले चाहिँ यसमा प्रब्लम हुन्छ कि हुँदैन होला ल भन है त। स्टुडेन्टमा चाहिँ नि सबट्र्याक्ट छ, पिपुलमा चाहिँ नि एड छ, मैले स्टुडेन्टलाई चाहिँ नि पीको रिफरेन्स दिएछु। पी डट एड एरर आउँछ कि आउँदैन होला र पी डट सबट्र्याक्सन यो दुइटै मान्छ, यो दुइटै मान्छ। मान्न चाहिँ नि तिमीहरूको चाहिँ नि यसमा केही इस्यु भएन, पी डट एडले चाहिँ नि तिम्रो प्रब्लम भएन किनभने बेस क्लासमा चाहिँ नि सुपर क्लासको बेस क्लासमा एक्सटेन्ड गर्ने बित्तिकै यो एड भन्ने फङ्सन यसमा पनि आएर बसेको हुन्छ है। तर चाहिँ नि यदि चाहिँ नि मैले पी डट सबट्र्याक्ट गरेँ भने त मैले के हुन्छ भने पी डट एड गरेँ भने त पिपुल भन्नेले त पिपुल एड भन्ने त पिपुलमै छ, तर पी डट सबट्र्याक्ट गर्यो भने त नि यो हरेक पिपुल चाहिँ स्टुडेन्ट हो भन्ने ग्यारेन्टी त छैन नि त। त्यही भएर त्यसले कम्पाइलर के हुन्छ मलाई एउटा एक्स्ट्रा स्टेटमेन्ट दियो जहाँ चाहिँ म स्योर हुन सकूँ कि यो पिपुल चाहिँ स्टुडेन्टै हो भन्ने। तब पिपुल चाहिँ स्टुडेन्ट हो भन्ने कुरा मैले चेक गरेर स्योर भइसकेपछि बल्ल बहिनीले यसलाई कल गर्छु भन्छ क्या। त्यही भएर यसले के माग्छ भने गर्छ, त्यही भएर त चाहिँ नि पिपुल डट सबट्र्याक्ट गर्न त पाइयो हामीले। त्यही भएर त अँ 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 सबट्र्याक्ट गर्न किन पाइएन भने चाहिँ नि तिम्रो यस्तो के पिपुल डट यो पिपुल डट सबट्र्याक्ट होइन सबट्र्याक्ट गर्न किन पाइएन भने सबै स्टुडेन्ट चाहिँ पिपुलै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन कि। पिपुलको पीको रिफरेन्स पी भनेको पिपुलको रिफरेन्स भयो, पिपुलको रिफरेन्सले चाहिँ पिपुलभित्र भएको फङ्सनलाई बोलाउन पाइयो हामीले। तर पिपुलभित्र चाहिँ नि पिपुल सुपर क्लासले चाहिँ बेस क्लासको फङ्सनलाई बोलाउन चाहिँ डाइरेक्टली पाउँदैन। सुपर क्लासले आफ्नो फङ्सनलाई बोलाउन त पायो, सुपर क्लासले बेस क्लासको फङ्सन बोलाउनु भन्दा अगाडि स्योर हुन पर्यो कि यो बेस क्लास चाहिँ पर्टिकुलर बेस क्लासै हो भनेर। जस्तै पिपुलबाट जस्तै ल मान्ने पिपुलबाट चाहिँ नि तिम्रो चाहिँ नि यहाँ चाहिँ एउटा स्टुडेन्ट छ, यहाँ चाहिँ एउटा इम्प्लोइ छ है। तिमीले त यो पनि गर्न पायो, पिपुल पी इक्वल्स टु न्यू स्टुडेन्ट पनि गर्न पायो हो कि होइन। पिपुल पी इक्वल्स टु न्यू इम्प्लोइ पनि गर्न पायो हैन। अब पिपुलभित्र चाहिँ तिम्रो एड कुरा छ भने चाहिँ नि यो एड त डेफिनेटली यो पिपुलको रिफरेन्स हो भने डाइरेक्टली पी डट एड गर्न त पायो है। तर अब मानिलिउँ पी भन्ने अब्जेक्ट पीको रिफरेन्सबाट तिमीले चाहिँ नि सपोज पीको रिफरेन्स चाहिँ नि यहाँ स्टुडेन्ट छ है। ल माने अब यहाँ सुन है, पीको चाहिँ नि यहाँ चाहिँ पीलाई चाहिँ नि हामीले स्टुडेन्टको रिफरेन्स दिएछौँ, तर पीले चाहिँ नि यो बेस क्लासको पनि पाउने भयो त पीले त डाइरेक्ट पी डट अब इम्प्लोइको एक्सेस गर्न पनि त पायो नि त। इम्प्लोइको एक्सेस गर्न पायो भने त टोटली गलत भयो नि त। जब चाहिँ नि पीलाई चाहिँ मैले स्टुडेन्टको अब्जेक्ट एलोकेट गरेछु भने पीले कसरी इम्प्लोइको डाइरेक्टली एक्सेस गर्न पायो त। त्यो पाउनुभन्दा अगाडि कम्पाइलर स्योर हुन चाहन्छ कि होइन यो स्टुडेन्टकै कुरा गरिरहेछ यसले या यसले इम्प्लोइकै कुरा गरिरहेछ, त्यो चेक गर्न पाउनु पऱ्यो कि कम्पाइलरले। त्यो चेक गर्न पाउनको लागि त्यही भएर कम्पाइलर के गर्छ भने होइन पहिला मलाई स्योर बनाऊ कि तिमीले जुन चाहिँ सुपर क्लासमा गरेको रिफरेन्स चाहिँ तिमीले चाहिँ अहिले स्टुडेन्टलाई रिफर गर्न लाग्यो कि इम्प्लोइले रिफर गर्न लाग्यो। यदि यो चाहिँ स्टुडेन्टलाई रिफर गरेको भने बल्ल मैले स्टुडेन्टको अब्जेक्ट बोलाउँछु, इम्प्लोइलाई गरेको भने बल्ल मैले इम्प्लोइको अब्जेक्ट गराउँछु। त्यही भएर मैले के गर्छु भने इफ पी चाहिँ नि यदि
स्टुडेन्टको इन्स्टेन्स हो भने बल्ल मैले चाहिँ नि स्टुडेन्टको फङ्सनहरूलाई बोलाउन दिन्छु। यदि पी चाहिँ नि इम्प्लोइको इन्स्टेन्ट हो भने तब बल्ल मैले इम्प्लोइको फङ्सनहरूलाई बोलाउन दिन्छु भन्ने एउटा चाहिँ एक्स्ट्रा चेक पोइन्ट राख्नुपर्छ कि हामीले। बुझ्यो यो भन्नु खोजेको? यो चाहिँ नि इम्पोर्टेन्ट छ है। ल अब चाहिँ नि नेक्स्ट चाहिँ नि अब अर्को कुरा आउन सक्छ। अब एउटा चाहिँ नि के भन्छ भने यो गर्न पाउँछ कि पाउँदैन होला। जस्तै पिपुल छ यहाँ, मसँग मानिलिउँ एक्सटेन्ड पिपुल एउटा छ, स्टुडेन्टले पिपुलसँग एक्सटेन्ड गर्यो। अर्को चाहिँ नि स्टुडेन्टले चाहिँ नि मानिलिउँ नेपाली भन्ने एउटा चाहिँ नि उसँग एक्सटेन्ड गर्नु पर्यो। एउटै क्लासले दुईटा क्लाससँग एक्सटेन्ड गर्न पाउँछ कि पाउँदैन? यसमा चाहिँ नि पाउँदैन। त्यो मेनली किन पाउँदैन भन्ने कुरा चाहिँ नि खास के छ त, किन पाउँदैन होला? किन पाउँदैन होला त? एम्बिग्युटीले नै हो। मल्टिपल इनहेरिटेन्स। यसमा चाहिँ के हुन्छ भने तिमीहरूको जस्तै मानिलिउँ यहाँ चाहिँ नि सपोज यहाँ चाहिँ नि एउटा स्टुडेन्ट छ, यहाँ चाहिँ नि एउटा चाहिँ नि इम्प्लोइ छ, क्लास छ है। यो दुईटाबाट चाहिँ नि एक्सटेन्ड गर्यो। सपोज यहाँ चाहिँ नि स्टुडेन्ट इम्प्लोइ छ, स्टुडेन्टभित्र पनि डिस्प्ले भन्ने छ, इम्प्लोइभित्र पनि के छ त, डिस्प्ले भन्ने छ। अब यो दुईटाबाट एक्सटेन्ड गरे मी एक्सटेन्ड्स स्टुडेन्ट कमा इम्प्लोइ, यो गरे हैन। यो गरे भने अब चाहिँ नि के हुन्छ त, यहाँ मी एम, अब यहाँ चाहिँ नि मीले चाहिँ नि सपोज स्ट्याटिकमा छ, मीले चाहिँ नि अब डिस्प्लेलाई बोलायो। अनि यो डिस्प्ले चाहिँ नि कुनको डिस्प्ले बोलाउने त? मीले त स्टुडेन्टलाई पनि एक्सटेन्ड गरेछ भनेपछि स्टुडेन्टको डिस्प्ले पनि यहाँ छ, इम्प्लोइको पनि डिस्प्ले पनि छ। अब यो मी डट डिस्प्ले गऱ्यो भने तिमीले चाहिँ यो इम्प्लोइको डिस्प्लेलाई बोलाएको कि स्टुडेन्टको डिस्प्लेलाई बोलाएको भन्ने कुरा हामीले थाहा पाउँदैनौँ है। त्यही भएर चाहिँ नि के गर्छ त, कम्पाइलरले यो एम्बिग्युटी भन्ने मान्छ कि यो डिस्प्ले कुनको हो कुनको बुझ्दैन। त्यही भएर कम्पाइलर के मान्छ भने यसलाई चाहिँ नि मल्टिपल इनहेरिटेन्स गर्न दिँदैन। सो मल्टिपल इनहेरिटेन्स यसरी गर्न नदिइसकेपछि अरू कुनै उपाय त हुनु पऱ्यो, किनभने मल्टिपल इनहेरिटेन्स त जावामा त्यही भएर मैले क्लासमा पनि भनेको थिएँ नि, जावामा तिमीलाई कसैले सोध्दैन मल्टिपल इनहेरिटेन्स पाउँछ कि पाउँदैन जावाले भन्यो भने इजिली पाउँदैन, तर अलिकति घुमौरो तरिकाले पाउँछ। त्यो घुमौरो तरिका के हो? एनीवन? त्यो घुमौरो तरिका भनेको के हो भने इन्टरफेस। जावामा इन्टरफेसको काम चाहिँ नि त्यो एउटा अर्को छ। इन्टरफेस हामीले किन युज गर्छौँ भने मल्टिपल इनहेरिटेन्स एचिभ गर्नको लागि हामीले चाहिँ नि खास इन्टरफेस युज गर्छौँ। मेजर स्ट्रेन्थ भनेको तिमीहरूको के हो भने इन्टरफेस प्लस तिमीहरूको चाहिँ नि पोलिमर्फिजम हो। धेरै जसो जावा प्रोजेक्टमा यही दुईटा चिज चाहिँ नि युज गरेको हुन्छ। पोलिमर्फिजम त्यत्तिकै हावातालमा गरेर हुँदैन, पोलिमर्फिजम धेरै जसो चाहिँ नि इन्टरफेस युज गरेर गर्छ। सो तिमीहरूले चाहिँ नि अब चाहिँ नि एउटा चाहिँ नि नेक्स्ट क्लास आउनुभन्दा अगाडि यसो हेर्न सक्छौ। तिमीहरूले तिमीहरूले गुगल गर्न पनि सक्छौ, एचिभिङ मल्टिपल इनहेरिटेन्स थ्रु इन्टरफेस इन जावा भनेर यसो सर्च गरेर एउटा दुईवटा आर्टिकलहरू पढेर आऊ त। नेक्स्ट क्लासमा सजिलो हुन्छ तिमीहरूलाई है। एचिभिङ मल्टिपल इनहेरिटेन्स युजिङ इन्टरफेस इन जावा है। ल त्यही गरौँ। अब हामीले चाहिँ नि सन्डे चाहिँ नि हामीले नेक्स्ट क्लास सन्डेमा चाहिँ नि हामीले चाहिँ नि यो इन्टरफेस हेरौँला। अनि त्यसपछि चाहिँ नि इन्टरफेसबाट चाहिँ त्यही कुरा कसरी गर्न सकिन्छ, अनि त्यसपछि एउटा चाहिँ नि कलेक्सन भन्ने कुरा हेर्नुपर्छ नेक्स्ट क्लासमा। त्यो भइसकेपछि चाहिँ नि हाम्रो
अब त्यसपछि हामी चाहिँ नि अब थ्रेड बाँकी हुन्छ अनि त्यसपछि फाइल स्ट्रिम अनि त्यसपछि फर्स्ट च्याप्टर भइन्छ है। अब दुईवटा क्लासमा भइन्छ फर्स्ट च्याप्टर है। ल यति नै, तिम्रो मधुसूदन क्लास छ, नेक्स्ट क्लासमा हामीले स्टार्ट गरौँला है। ल थ्याङ्क यू, गुड डे।